नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले गत प्रस्तुतिदेखि आत्माको विषयमा चर्चा प्रारम्भ गरेका छौँ। आत्माले आफ्नो आन्तरिक शक्ति कसरी मजबुत गर्न सक्छ, त्यो स्रोत कहाँ हो भन्ने चर्चाको प्रारम्भ गऱ्यौँ। आत्माको आन्तरिक शक्ति वृद्धि गर्नको लागि आत्माले परमात्माबाट शक्ति प्राप्त गर्न सक्छ, यो विषयको चर्चाको प्रारम्भ हामीले गरेका थियौँ। र आज पनि हामी यही विषयमा चर्चा गर्नेछौँ कि आत्माले प्राप्त गरेको शक्तिको परिचालन कसरी हुन्छ, त्यसको उच्चतम प्रयोग कसरी हुन्छ, अर्थात् आत्मजागरणका विषयमा हामी केन्द्रित भएर चर्चा गर्छौँ। यसका लागि आज पनि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक आदरणीय राजयोगिनी ब्रह्माकुमारी मेनुका दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले आत्माको शक्तिको बारेमा कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ कि आत्माले आफ्नो शक्तिको पहिचान कसरी गर्न सक्छ र आफ्नो शक्ति वृद्धि गर्नको लागि परमात्माबाट उसले कसरी शक्ति आर्जन गर्न सक्छ, कसरी ग्र्याब गर्न सक्छ भन्ने चर्चाको प्रारम्भ गरिरहेका थियौँ। आज हामी आत्माको जागरण अवस्थाको विषयमा केन्द्रित भएर कुरा गरौँ, चर्चा गरौँ। आत्मजागरण भनिन्छ नि, यो आत्मजागरणको शाब्दिक अर्थको रूपमा अर्थात् यसलाई परिभाषाद्वारा चर्चा गर्नुपर्दाखेरि हामी कसरी गर्न सक्छौँ? नवीनजी, हजुर, वास्तवमा आत्मजागरणलाई परिभाषित गर्नुपर्दाखेरि जागरण भन्न साथै यसमा दुईवटा शब्द रहेको छ। एउटा जाग प्लस अरन, अर्थात् अनवरत रूपमा अविरल रूपमा जाग्नु भन्ने हामीले बुझ्न सक्दछौँ। एलर्ट रहने भन्नाले एलर्ट रहने अथवा अवेरनेस पनि भन्न सकिन्छ। जसरी हामीले भक्ति गर्दाखेरि, भगवानको भक्ति गर्दाखेरि, से नवरात्रि भनौँ, शिवरात्रि भनौँ, त्यसमा जागरण बस्ने गर्दछ। राति राति हामी पुरै बस्ने गर्छौँ, त्यो देखेका छौँ हामीले। हजुर, नसुतिकन चाहिँ एउटा जागरण बस्ने गर्दछौँ। जुन जागरण बस्दाखेरि एउटा भगवानको सामिप्यतालाई प्राप्त गर्न सक्दछौँ भन्ने हाम्रो सोच पनि रहेको छ। र यसरी परमात्मा भगवान खुसी हुन्छ जागरण बस्दाखेरि, त्यो सोच राखेर अथवा आफूले चाहेको मनोवाञ्छित फल प्राप्त हुने र साथसाथै पुण्य प्राप्त हुने जुन एउटा हामीले विचारधारा एउटा चाहिँ जनमानसमा एउटा परेको छ, त्यो आधारमा चाहिँ हामी यसरी जागरण बस्ने गर्दछौँ। तर त्यो एक रातको जागरणले मात्रै त्यो पर्याप्त नभएको कुरा हाम्रो समक्ष चाहिँ हामीले चाहिँ एउटा देख्न सक्दछौँ। यदि त्यो एक रातको जागरणले चाहिँ हामीमा जागृति आउने भएदेखि एउटा चाहिँ आन्तरिक जुन एउटा परिवर्तन छ, त्यो परिवर्तन हामीले देख्न सकेका छैनौँ। एक दिन जागरण बस्यो, नसुती बस सकियो, भोलिपल्ट त फेरि उही अवस्था हुन्छ, त्यही अवस्था हुन्छ। त यसरी जागरणको लागि एउटा आन्तरिक अवस्थाको जागरण नितान्त आवश्यक रहेको छ। त्यो जागरणमा पनि जुन दुई प्रकारको जागरण रहेको छ। जागरण पनि प्रकार हुन्छ। जस्तै एउटा बाह्य जागरण, एउटा आन्तरिक जागरण। यसरी नसुती आँखालाई खुल्ला राखेर जुन एउटा हामी भक्ति गर्ने गर्दछौँ, एउटा जागृत अवस्थामा हामी रहने गर्दछौँ, त्यसलाई बाह्य जागरण भनेर भनिन्छ। आन्तरिक जागरण अर्थात् जसबाट हाम्रो मनमा रहेको, अन्तर्मनमा रहेको जुन एउटा सुसुप्त अवस्था छ, त्यो सुसुप्त अवस्था हट्नु पर्ने हुन्छ र हामीमा एक किसिमको जागृति, त्यो जागृतिबाट हाम्रो चाहिँ सोचमा परिवर्तन, दृष्टिमा परिवर्तन, व्यवहारमा परिवर्तन, कर्ममा परिवर्तन जब आउँदछ, वास्तवमा त्यो नै आन्तरिक जागृति अथवा जागरण हामीले त्यसलाई बुझ्न सक्दछौँ। हजुर, त्यो जुन महत्त्वपूर्ण विषय चाहिँ आन्तरिक जागरणको सन्दर्भ रहेछ। बाह्य जागरण भन्दा पनि आन्तरिक जागरण चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्यो। तर त्यो आन्तरिक जागरणको महसुसता कसरी गर्न सक्छौँ त हामीले? मेरो आन्तरिक जागरणको अवस्था क्रियाशील भएको छ, एक्टिभ भइरहेको छ, ममा परिवर्तन आइरहेको छ, अथवा शक्तिको महसुस चाहिँ कसरी गर्न सक्छौँ? त्यस्तो हुनसक्छ? बाह्य जागरणलाई हामीले यतिकै नकार्न सक्दैनौँ। हजुर, बाह्य जागरण गर्दा पनि त्यतिखेरसम्म भए पनि, त्यो पिरियडसम्म भए पनि भगवानको चाहिँ याद रहन्छ। माला जपेर
जस्तै राम राम शिव शिव त्यो परमात्माको भगवानको नाम जपेर त्यो समय भए पनि हामी चाहिँ एउटा परमात्माको चाहिँ एउटा सामिप्यतालाई भनौँ नामको आधारद्वारा एउटा चाहिँ माला जपेको आधारद्वारा भए पनि सामिप्यतालाई महसुस गर्ने गर्दछौँ। तर एउटा निरन्तर रूपबाट जागरणको अवस्थामा रहनको लागि एउटा अन्तर्निहित जुन एउटा जागरण छ त्यो जागरण प्राप्त गर्नको लागि त्यो महसुस गर्नको लागि पक्कै पनि हामीलाई चाहिँ एउटा प्रयासको जरुरत रहन्छ, प्र्याक्टिसको जरुरत रहन्छ। त वास्तवमा जुन आन्तरिक जुन जागरण रहेको छ त्यो आत्मासँग चाहिँ यसको चाहिँ एउटा लिङ्क रहेको हुन्छ। किन भन्दाखेरि आत्मामा नै मन बुद्धि र संस्कार रहेको हुन्छ र मनको चिन्तनद्वारा मनको चाहिँ जुन एउटा विचारधाराद्वारा हामीले चाहिँ आफूमा जागृत भएको छ कि छैन, जागृतिको अवस्थामा म रहेको छु कि छैन, परमात्माको जुन शक्ति जुन छ, परमात्माको जुन गुण छ, जुन एउटा आफ्नो शाश्वत स्वरूप जुन छ त्यो शाश्वत स्वरूपसम्म म प्रत्यक्षता भइराखेको छ कि छैन, त्यो अवस्था जबसम्म हामी पुग्न सक्दैनौँ तबसम्म हामीले जागरणको अनुभव अथवा जागृतिको अनुभव गर्न नसकिँदो रहेछ। म आत्म जागृतिको अवस्थामा छु, जागरणको अवस्थामा छु भन्ने खालको त्यो चेकिङ गर्ने अथवा अभ्यास गर्ने परीक्षण गर्ने विधिहरू पनि केही हुन सक्छन्? यो एउटा आन्तरिक एउटा मेसिनरी भनौँ न त्यो रहेको छ। हजुर। अब बाह्य मेसिन त हामीले अनेक देखिरहेका छौँ, हजुर, तर यो आन्तरिक एउटा मेसिनरी काम गर्दो रहेछ, एउटा मिसन जस्तै रहेको छ। त यसको लागि चाहिँ हाम्रो विचार कस्तो चलिरहेको छ, परिवर्तन आयो कि आएन विगत भन्दा अहिले? हजुर हजुर। विचारमा सकारात्मकता आयो कि आएन, हजुर। मेरो विचारहरू एउटा शक्तिशाली छ कि छैन, एउटा शुद्ध छ कि छैन। हजुर। यदि विचारमा शुद्धता छ, सकारात्मकता छ, सर्वको लागि हितकारी एउटा कल्याणकारी मङ्गलकारी एउटा शुभ विचार चलिरहेको छ, जुन विचारहरूद्वारा मेरो मनभित्र एउटा चाहिँ सकारात्मकको प्रभाव चलिरहेको छ, नेगेटिभले पक्कै पनि हामीलाई कमजोर अवस्थामा पुर्याउने गर्दछ, दुखी बनाउँछ, कमजोर बनाउँछ भने त्यो सकारात्मक विचारले के गर्छ त भन्दाखेरि हामीमा पक्कै पनि आन्तरिकलाई ऊर्जावान बनाउने काम गर्दछ, खुसीको महसुसता गराउँदछ र ममा विल पावर पनि बढेको त्यो अनुभव गर्न सक्दछौँ र प्रत्येक घटना र दृश्यलाई एउटा सकारात्मक रूपबाट हामीले लिन सक्दछौँ। त्यसको प्रभावमा हामी प्रभावित हुने गर्दैनौँ। त्यसरी समस्या आउँछ तर समाधानतर्फ हामी एउटा अग्रसर हुने गर्दछौँ, विचलित हुन सक्दैनौँ। हजुर। त यस प्रकार जुन जागरणको अवस्था म भित्र छ भनेदेखि म हरेक कर्म जागरुक भएर गर्ने गर्दछु, सकारात्मक रूपबाट गर्ने गर्दछु, सकारात्मक रूपबाट मैले लिने गर्दछु। त्यस प्रकार जुन जागरणको अवस्थामा एक त हामीलाई आत्मचिन्तन आत्मस्वरूपको चाहिँ एउटा स्मृति सतत रूपमा हुने गर्दछ, साथसाथै जागरण शब्द परमात्मासँग पनि लिङ्क हुने भएको कारणले परमात्माको स्मृति पनि स्वतः हामीलाई आउने गर्दछ। शक्ति पनि हामीले परमात्माबाट प्राप्त गर्यौँ र आफ्नो अवस्थाको पनि परिवर्तन भइरहेको यो हो नि। हाम्रो अन्तिम निष्कर्ष भनेको त कर्म हो नि दिदी। हाम्रो विचारमा परिवर्तन भइरहेको छ, स्वभावमा परिवर्तन भइरहेको छ, मेरो सोच्ने तरिका अथवा मेरो ढङ्ग परिवर्तन भइरहेको छ, त्यो त आन्तरिक महसुसताको भयो। अब बाह्य चाहिँ त्यो कर्ममा आउने भयो। यो आत्मजागरणको परिवर्तनले, आत्मजागरणले हाम्रो बाह्य कर्ममा कस्तो प्रभाव पार्छ यसले चाहिँ? जरुर। जसरी एउटा कम्प्युटरमा सिपियुमा के छ भन्ने कुरा स्क्रिनको माध्यमबाट डिस्प्ले हुने गर्दछ, त्यस्तै प्रकार ममा पनि जागृति भइरहेको छ, आन्तरिक जागरण ममा आइरहेको छ भन्ने कुरा पक्कै पनि हाम्रो कर्मले चाहिँ डिस्प्ले गर्ने गर्दछ। त्यसैले भनिन्छ कर्म के छ त भन्दाखेरि धेरै ठुलो बलवान रहेको छ। कतिपय व्यक्तिहरू भाग्यमा पनि निहित हुने गर्दछन् भनेदेखि यदि कर्म राम्रो छ भने त भाग्य त अवश्य नै निश्चित र निश्चिन्त रहेको हुने, कर्मले भाग्य निर्माण गर्छ पनि भनिन्छ। त्यस प्रकार कर्म जुन हामीले चाहिँ सही गरिरहेका छौँ भनेदेखि त्यसको बीज भनेको हाम्रो सङ्कल्प हो। त्यसरी सङ्कल्प म भित्र चाहिँ एउटा शक्तिशाली, एउटा ऊर्जावान, एउटा सकारात्मक चलिरहेको छ भने पक्कै पनि मेरो कर्म त राम्रो हुन्छ नै, मेरो कर्म त एउटा सकारात्मक, एउटा प्रभावशाली हुन्छ नै। त यस प्रकार
जुन एउटा आत्मजागरणले चाहिँ कर्मलाई पनि निकै प्रभाव पार्ने गर्दछ। र यस प्रकार आत्मजागरणको अवस्थामा हाम्रो चाहिँ जुन एउटा कर्मेन्द्रियहरू छ, आँखा छ, मुख छ, नाक छ, कानहरू छ, यीद्वारा हामीले के गर्छौँ त भन्दाखेरि जसरी एउटा राजा जागृत अवस्थामा छ भने, एउटा शक्तिशाली अवस्थामा छ भने पक्कै पनि उसको मन्त्री, पक्कै पनि उसका चाहिँ जुन दरबारका चाहिँ जुन कर्मचारीहरू छन्, प्रजा जुन छ, त्यो एउटा शक्तिशाली अवस्थामा सम्पूर्ण राज्य नै शक्तिशाली अवस्थामा रहेको हुन्छ। त्यस्तै प्रकारले म अथवा सो जागृत अवस्थामा छ, जागरणको अवस्थामा छ भने कर्मेन्द्रियबाट मैले गर्ने कर्म पनि पक्कै पनि शक्तिशाली हुन्छ, प्रभावशाली हुन्छ, सकारात्मक नै हुने गर्दछ। त्यसैले जुन जागरणको अवस्थामा हाम्रो कर्म सकारात्मक हुन्छ, प्रभावशाली हुन्छ, एउटा न्यायपूर्ण हुन्छ, एउटा पुण्य कर्म हामीले गर्न पुग्दछौँ। हामीले चर्चा गरिरहेका छौँ कि आत्मजागरणको अवस्थाले आन्तरिक शक्तिको मजबुती हुन्छ, हाम्रो वैचारिक परिवर्तन हुन्छ, स्वभावको परिवर्तन हुन्छ, सँगसँगै हाम्रो बाह्य कर्ममा सकारात्मकता हामीले प्राप्त गर्न सक्छौँ, सुकर्ममा हाम्रो ध्यान लाग्छ, बानी पनि पर्छ, लगाव पनि हुन्छ। सँगसँगै अब संस्कारमा चाहिँ कस्तो प्रभाव हुन्छ? संस्कार पनि त एउटा जीवनको अभिन्न एउटा पाटो हो। संस्कारद्वारा नै कर्म हुनेवाला विचार, संस्कार, कर्म यी सँगसँगै एउटा चेनको रूपमा सायद रहन सक्छन्। आत्मजागरणको प्रभाव संस्कारमा चाहिँ कसरी पर्छ दिदी? जस्तै एउटा सङ्कल्पद्वारा हाम्रो कर्म हुन्छ, जस्तो हामी सङ्कल्प गर्छौँ त्यस्तै किसिमको कर्म हुन्छ, र कर्मद्वारा संस्कारको निर्माण हुन्छ, र फेरि संस्कारद्वारा के हुन्छ त भन्दाखेरि जस्तो किसिमको संस्कार हुन्छ त्यस्तै किसिमको सङ्कल्प चल्ने गर्दछ। जस्तै एउटा चोर जन्मजात त चोर हुँदैन, जब उसको त्यस्तै किसिमको सरसङ्गत पर्दछ, त्यस्तै किसिमको चाहिँ उसलाई आनी बानी अर्थात् त्यही किसिमको चाहिँ परिस्थितिहरू उत्पन्न हुन्छ भनेदेखि ऊ चोरीको काम गर्न सुरु गर्दछ। त जब चोरीको काम गर्न सुरु गरिसकेपछि उसको सङ्कल्प नै के चल्छ त भन्दाखेरि चोरी गर्ने चल्दछ। कसरी चोरी गर्ने, कहाँ गएर चोरी गर्ने, होइन, कुन एउटा चाहिँ रीतिले, कुन थितिले कसरी चाहिँ गर्दा चोरी गर्न सकिन्छ भन्ने कुराको सङ्कल्प चलिरहन्छ। भनेपछि यसरी चोरी गर्दै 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 जाँदाखेरि उसको संस्कार नै चोरीको बन्न पुग्दछ। त्यस प्रकार चोरीको संस्कार गरिसकेपछि सङ्कल्प त्यही चल्यो, कर्म चोरी गर्ने, र संस्कार नै त्यो बन्यो। त्यस प्रकार सङ्कल्प, कर्म र संस्कार एउटा चेन ड्रिलको रूपबाट चाहिँ चलि नै रहन्छ। त यस प्रकार हामी आत्मा जागरणको अवस्थामा छौँ, जागृत अवस्थामा छौँ, सुसुप्तबाट हामी जागृततर्फ गइरहेका छौँ भनेदेखि पक्कै पनि संस्कारमा जागृति आउँदछ। हामीले अगाडिका जुन एपिसोडहरूमा संस्कारको बारेमा बृहत रूपबाट पनि बुझिसकेका छौँ। त वास्तवमा संस्कारले कर्मलाई निकै प्रभाव पार्ने गर्दछ, र साथसाथै म कर्तालाई पनि त्यसले प्रभाव पार्ने गर्दछ। त आत्मजागरण एउटा के हो त भन्दाखेरि जागृत अवस्था हो। जसरी एउटा निन्द्राबाट व्यक्ति बिउजिसकेपछि उसले के हुन्छ त भन्दाखेरि उसमा एक किसिमको चाहिँ जुन ऊर्जाको अवस्थामा रहन्छ, एक किसिमको उसमा चाहिँ जुन नयाँ अनुभूतिको अवस्थामा रहन्छ। त्यस्तै प्रकारले जागरणले संस्कारलाई एकदमै प्रभावित पार्ने गर्दछ। त्यसैले जागरण के छ त भन्दाखेरि आत्मजागरण, आन्तरिक जागरण यो संस्कार परिवर्तनको लागि, हाम्रो चाहिँ विचार परिवर्तनको लागि, स्वभाव परिवर्तनको लागि, व्यवहार परिवर्तनको लागि एउटा अमूल्य कडीको रूपमा हामीले लिन सक्दछौँ। आत्मजागरणले पहिला संस्कारलाई व्यवस्थित गर्यो, सुसंस्कारमा परिणत गर्यो। संस्कारले त्यसपछि अनि मात्रै सुकर्मको लागि प्रेरित गर्नलाई संस्कार बनायो। यसरी सङ्कल्प, संस्कार र सुकर्मलाई हामी एउटै चेनको रूपमा हामीले चर्चा गर्न सक्छौँ। एकले अर्कोलाई सपोर्ट गरिरहेको हुन्छ, चेनको रूपमा हुन्छ भनेर हामी चर्चा गर्न सक्छौँ। हजुर, पक्कै पनि। किन भन्दाखेरि सुकर्मबाट नै सुसंस्कार बन्ने हो। हजुर, होइन, सुकर्मबाट सुसंस्कार बन्ने हो, र यसरी सुसंस्कार हुँदै गइसकेपछि सुकर्म हुने हो। हजुर, एक दुसरामा यो एकदमै रिलेटेड रहेको छ। यो यदि मबाट सुकर्म भइरहेको छ भनेपछि यसको ब्याक सपोर्ट चाहिँ छ भन्ने बुझ्नु पर्यो। हजुर, हामीले संस्कार त्यसपछि कर्मसँगको सम्बन्धमा हामीले चर्चा गऱ्यौँ। सँगसँगै योसँग जोडिएको अर्को एउटा सन्दर्भ छ म र मेरो।
यो म र मेरो सम्बन्ध र आत्मजागरणको सम्बन्ध चाहिँ कस्तो हुन्छ? यो एक आपसको अनुन्याश्रित सम्बन्ध हो कि अथवा एक अर्काको सपोर्टिङ अवस्था हो? यसको चर्चा कसरी गर्न सक्छौँ? वास्तवमा के छ त भन्दाखेरि म भन्नाले नै हामीले आत्मा भन्ने कुरा पनि बुझ्यौँ। हजुर। मेरो भनेको मबाट अलग रहेको जति पनि चिज वस्तु व्यक्ति पदार्थ छ त्यो सबै मेरो हो, होइन? त्यस प्रकार मेरो घर, मेरो परिवार, मेरो धन, मेरो सम्पत्ति पुरै मेरो हो। तर म को हुँ त भन्दाखेरि म आत्मा हो। आत्मजागरण भन्नु नै मको जागरण हो। हजुर। त्यसरी हामीले एउटा उदाहरण दिन सक्छौँ। मको जागरण कसरी हुन सक्दछ, अर्थात् आत्माको जागरण कसरी हुन सक्दछ त भन्दाखेरि जसरी एउटा एक्जाम्पल लिन सक्दछौँ, सन्दर्भ बताउन सकिन्छ। एउटा सर्प हुन्छ। त्यो सर्प जसरी कसैलाई डस्न पर्यो, कसैलाई फुङ्कार गर्न पर्यो भने उयो मुभमेन्टमा आउने गर्दछ, होइन भने ऊ त्यत्तिकै लडिरहेको पडिरहेको अवस्थामा हुन्छ। जब एउटा सपेराले बीन बजाइसकेपछि सर्प जहाँ भए पनि जुनसुकै अवस्थामा भए पनि उसमा जागरुकता आउँदछ, नाच्न सुरु गर्दछ, उसमा बढी मुभमेन्ट आउने गर्दछ। त्यस्तै गरेर आध्यात्मिक ज्ञान पनि एउटा बीनको काम गर्दो रहेछ। आध्यात्मिक ज्ञानले पनि आत्मजागरणको लागि, आत्मजागृतिको लागि बीनको काम गर्दो रहेछ। त्यस प्रकार मानव जीवनमा एउटा आध्यात्मिक ज्ञानको नितान्त आवश्यकता रहेको छ। आज मानिसले के गर्यो त भन्दाखेरि हरेक चिज चाहियो भन्यो, डिमान्डेड भइयो। भौतिक चिज वस्तु, घर एउटा स्ट्यान्डर्ड चाहियो, गाडी स्ट्यान्डर्ड चाहियो, हरेक कुरा चाहियो भन्यो। त्यस्तै गरेर जीवनमा यदि आध्यात्मिक ज्ञान पनि चाहियो भनेर डिमान्डेड गरेको भएदेखि आज मानिसको जीवन भौतिक सुख साधनले जुन अल्पकालिक क्षणभङ्गुर सुख शान्ति दिएको जस्तै आध्यात्मिक ज्ञानले पनि पूर्णकालीन अथवा दीर्घकालीन सुख शान्तिपूर्ण जीवन उसले यापन गर्न सक्थ्यो होला। सही हो। आजको संसार भनेको डिमान्डेडवाला लाइफस्टाइल रहेको छ, संसार रहेको छ। त्यस्तै आध्यात्मिक ज्ञान पनि चाहियो भनेको भएदेखि, होइन, यसरी चाहिँ हरेक कुरा हामीले चाहिँ जीवनमा नभई नहुने चिज भन्छौँ। जसरी घाँस पास कपास त नभई नहुने चिज भन्छौँ। त्यस्तै प्रकारले आध्यात्मिक ज्ञानको महत्त्व र आध्यात्मिक ज्ञानको चाहिँ खाँचो यदि मानिसले चाहिँ आजको जुन भौतिक संसारमा जुन मानिस रहेका छन् त्यो तड्कारो खाँचो महसुस गरेको भएदेखि पक्कै पनि यो संसार एउटा सुखमय संसार, एउटा शान्तमय संसार बन्न सक्थ्यो होला। यसको मतलब म भन्नु र आत्मा भन्नु समान भयो। मको जागृत अवस्था भन्नु र आत्माको जागृत अवस्था भन्नु एउटै होला सायद, होइन र? हजुर हजुर। यसलाई कसरी हामीले चर्चा गर्न सक्छौँ? जसरी म भन्ने कुरा आत्मा भन्ने बुझ्यौँ र आत्मा भन्ने कुरा म भन्ने बुझ्यौँ। जस्तै हामी भन्ने गर्छौँ मलाई खान मन लाग्यो, मलाई भोक लाग्यो, मलाई निन्द्रा लाग्यो, मलाई हेर्न मन लाग्यो, मलाई सुन्न मन लाग्यो। त्यो म को हुँ त भन्दाखेरि आत्मा हो भन्ने कुरा मले मलाई भन्यो, होइन? हजुर हजुर। म भन्ने कुरा आत्मा हो भन्ने कुरा बुझ्यौँ। हजुर। त्यसरी म भन्ने कुरा आत्मा भनिसकेपछि आत्माले जब एउटा आन्तरिक रूपबाट जुन एउटा चेतनाको स्तरलाई वृद्धि गर्दछ, चेतनाको स्तरलाई वृद्धि गरिसकेपछि के हुन्छ त भन्दाखेरि हामीमा हुन त हामी चेतनशील आत्मा हौ भनेर भन्छौँ, कन्साइन्ट एनर्जी भनेर भन्छौँ। चेतना अन्तर्निहित शक्ति हो। बिना चेतना त आत्मा रहनै सक्दैन, होइन? त्यसरी यसको जुन आन्तरिक शक्तिलाई वृद्धि गर्ने, अभिवृद्धि गर्ने, हामीले सुन्ने पनि गर्छौँ चेतनालाई अभिवृद्धि गर्नु पर्यो। चाहे स्कुलमा बालबालिका होस् भन्ने गर्छौँ, विद्यार्थीहरूको चेतनालाई अभिवृद्धि गर्नु पर्यो भनेर भन्छौँ। चेतना अन्तर्निहित छ, कायम छ। त सिर्फ त्यसलाई के गर्नु पर्यो त भन्दाखेरि जागरुकता अवस्थामा ल्याउनु पर्यो। अभिवृद्धिको मतलब जागरुक अवस्थामा ल्याउनु पर्यो। त यस प्रकार म को जागृति भन्नुहोस्, आत्माको जागृति भन्नुहोस्, यो एउटै पर्यायवाची शब्दको रूपमा हामीले जान्न बुझ्न सक्दो रहेछौँ। यो म अथवा आत्माले चाहिँ जीवन र जगतलाई कस्तो असर गरिरहेको हुन्छ? जीवन र जगतसँग म अथवा आत्माको सम्बन्ध कस्तो रहन्छ? जीवन, जगत र आत्मा बीचको चर्चा प्रारम्भ गरौँ। वास्तवमा जीवन नै मबाट सुरुवात हुन्छ। हरेक मबाट नै जीवनको सुरुवात भएको हुन्छ
र मबाट हरेक व्यक्तिबाट जीवन जुन रहेको छ जीवनबाट जगत प्रभावित भइरहेको हुन्छ। जीवन भन्नासाथ त्यहाँ कर्म आउँदछ, दर्शन आउँदछ, धर्म आउँदछ, व्यवहार आउँदछ र हामीले एक आपससँग गर्ने जुन सम्बन्धको कुरा आउँदछ त्यो जीवनभित्र आउँदछ। सम्पूर्ण संस्कार, संस्कृति, सभ्यता जीवनभित्र, सबै जीवनभित्र आउँदछ। जगत जुन हामी रहिरहेका छौँ, यदि हामीले राम्रो कर्म गर्छौँ भने त्यो राम्रो कर्मको प्रभाव पक्कै पनि संसारमा पर्दछ, जगतमा पर्यो, म खुदमै पर्दछ, परिवारमा पर्दछ, समाजमा पर्दछ र साथसाथै जगतमा पर्दछ। त्यसैले यदि ममा जागरुकता आउँदछ, जागरण आउँदछ, म जागृत अवस्थामा रहेर सही कर्म गर्दछु, सत्य कर्म गर्दछु भनेदेखि त्यसको प्रभाव स्वयं ममा पनि पर्दछ भने अरूमा पनि पर्दछ र अरू भन्न साथै सारा जगत त्यसमा समाहित भएको हुन्छ। त्यसै कारणले गर्दाखेरि मको जागरणमा मको कल्याणको साथसाथै अरूको पनि कल्याण र जगतको पनि कल्याण समाहित रहेको हुन्छ। यसमा सम्पूर्ण जीवन र जगतसँग म जोडिएको छ। हजुर, म नै जगतमा छु, मद्वारा जगत सञ्चालित छ भनिसकेपछि जगतको कल्याणको लागि मेरो कल्याण हुनु पर्यो, मेरो परिवर्तन हुनु पर्यो, अर्थात् म आत्माको परिवर्तन हुनु पर्यो। भनेपछि आफ्नो स्व परिवर्तनको लागि जगत परिवर्तनको उद्देश्य राखेर स्व परिवर्तनको लागि चाहिँ कसरी ध्यान दिन सक्छौँ हामी? भनाइ पनि छ स्व परिवर्तन नै विश्व परिवर्तन भनेर भनिन्छ। हजुर, जबसम्म हामीमा स्वमा परिवर्तन आउँदैन तबसम्म विश्व परिवर्तन हुन सक्दैन। अब हामीले उदाहरणको रूपमा कयौँ ठाउँमा देखिरहेका छौँ, एउटा औँलाले चाहिँ अरूलाई देखाइरहेको छ भने 3वटा औँला ममै फर्किरहेको छ। यसको मतलब अरू 1 गुणा परिवर्तन हुन्छ भने मलाई 3 गुणा आफूमा परिवर्तन ल्याउनु जरुरी रहेको छ। त्यस प्रकार ध्यान दिनु माना के हो त? ध्यान दिनुको मतलब के हो त भन्दाखेरि मैले आफ्नो जुन सङ्कल्प छ, सोच छ, त्यो कस्तो किसिमको गरिरहेको छु, हजुर, त्यसमा ध्यान दिनु पर्यो। सङ्कल्पमा पहिला ध्यान दिनु पर्यो र सङ्कल्पबाट जुन कर्मेन्द्रियहरू रहेको छ त्यो कर्मेन्द्रियहरूबाट मैले कस्तो किसिमको चाहिँ कर्म अथवा चाहिँ एक्टिभिटी गरिरहेको छु, त्यो ध्यान दिनु पर्यो। र यसरी कर्मेन्द्रियहरूद्वारा जुन एक्टिभिटी गरेको छु र त्यसबाट अरूलाई कस्तो किसिमको प्रभाव परिरहेको छ त्यसमा ध्यान दिनु पर्यो। पहिला त सङ्कल्पमा ध्यान दिनु पर्यो, त्यसपछि आफ्नो जुन कर्मेन्द्रियहरूद्वारा हुने जस्तै मैले के सुनिरहेको छु, के बोलिरहेको छु, के हेरिरहेको छु, यस कर्मेन्द्रियद्वारा गरेको कर्मद्वारा अरूलाई कस्तो किसिमको प्रभाव परिरहेको छ, राम्रो प्रभाव परिरहेको छ या नराम्रो प्रभाव परिरहेको छ, सकारात्मक प्रभाव परिरहेको छ या नकारात्मक प्रभाव परिरहेको छ, त्यो वास्तवमा यसैमा ध्यान दिनुपर्ने नितान्त आवश्यक रहेछ। त्यसपछि नै के छ त भन्दाखेरि हामी एउटा प्र्याक्टिकल रूपमा एउटा फिल्डमा एउटा कर्म अथवा चाहिँ व्यवहार हामी गर्न पुग्दो रहेछ। हजुर, पहिला त यो सूक्ष्म आन्तरिक चेकिङ अथवा यसैमा ध्यान दिनु जरुरत छ। जब हाम्रो यो सकारात्मक हुन्छ, सही हुन्छ, सत्य हुन्छ भने पक्कै पनि अरूलाई पनि राम्रै प्रभाव यसबाट पर्ने गर्दछ। हुन्छ दिदी, आजको प्रस्तुतिमा हामीले असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। आत्मजागृतिको लागि, आत्मजागरणको लागि हामीले कहाँदेखि सुरुवात गर्न सक्छौँ र कहाँसम्मको हाम्रो ध्यानाकर्षण हुनुपर्छ भन्ने विषयको आज चर्चा रह्यो। यो आत्मजागरणको विषयमा अझै केही जिज्ञासाहरू बाँकी नै छन्, आगामी प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। यो समयको लागि यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हामी आत्मजागरणको विषयमा केन्द्रित भएर चर्चा गरिरहेका छौँ। आज पनि हामीले मेरो परिवर्तनमा अथवा म परिवर्तन हुनको लागि, मेरो आत्मजागरणको लागि मैले के कुरामा ध्यान दिन सक्छु, त्यसका आधारहरू के हुन्, त्यसका चरणहरू के हुन्, त्यसका माध्यमहरू के हुन् भन्ने विषयको चर्चा गऱ्यौँ। आत्मजागरणसँग सम्बन्धित अन्य जिज्ञासाहरूको सम्बोधन हामी आउने प्रस्तुतिमा गर्नेछौँ। यहाँहरू सबैलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।